दुःख पत्ता छ नि दुःख हुन्तु सबै विपानिनो दुःख पत्ता रोगन्तर कल्प सतन्तर कल्प दुर्भिक्षन्तर कल्पादिमा परेर दुःखले ग्रस्त भइरहेका सबै विपानिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निदुःखा छ। दुःख रहित भएको वा दुःख नभएको होन्तु भवन्तु भइबक्सोस् हजुर। भय पत्ता च निर्भय भय पत्ता राजा भय चोर भय उदक भय अग्नि भय आदि विभिन्न प्रकारका तिथि कारणले भयभीत भएका सबै विपानिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निर्भया छ। भय रहित भएको वा भय नभएको होन्तु भवन्तु भइबक्सोस् हजुर। शोक पत्ता ज्ञाति व्यासन रोग व्यासन भोग व्यासन शील व्यासन आदि व्यासन धर्मका कारणले शोकाकुल भइरहेका सबै विपानिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निशोका छ। शोक रहित भएको वा शोक नभएको पनि होन्तु भवन्तु भइबक्सोस् हजुर। त्रिरत्नमा सादर वन्दना। शासनका उपाध्याय आचार्यदेखि लिएर देखाउने सुनाउने सिकाउने सबै गुरु भन्तेज्यूहरूलाई यो स्थानबाट नै नमन गर्दै उहाँहरूको आशीर्वादलाई शिरोधार्य गरेर सम्पूर्ण सधर्म प्रेमी श्रोतागणहरूमा दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना व्यक्त गर्दै सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस्। आज पनि सज्जन वर्गहरूलाई धर्मोपहार दिन गइरहेको छु। मङ्गलसूत्र धर्मोपहार भाग 50 मा पनि सज्जन वर्गहरूलाई आज कालेन धम्म सवर्णं एतं मङ्गलं मुत्तमम्। कालेन अनुकूल समयमा धम्म भगवान शास्त्रले उपदेश गर्नुभएको धर्मोपदेशलाई सवर्ण गर्नु पनि अति उत्तम मङ्गल हो। त सज्जन वर्गहरू आज कालेन धम्म सवर्ण मङ्गललाई सवर्ण गरेर पुण्य सञ्चय गरौँ, जीवन परिवर्तन गरौँ। मन विक्षिप्त भइरहेको बेलामा काम वितर्क आदि एउटा न एउटा वितर्कद्वारा दबिएर बस्नु परेको अवस्थामा धर्मोपदेश सुन्नुलाई अनुकूल भएको भनिएको छ। मन विक्षिप्त भनेको मन छरिएको, मन चञ्चल भइरहेको, अनि फेरि विभिन्न काम वितर्क व्यापाद वितर्क आदि मनमा अकुशल चिन्तनहरू धेरै वितर्क तर्क वितर्कहरू हुँदा त्यो अवस्थामा के गर्नु भन्दा धर्म सवर्ण गर्नु, त्यो अनुकूल समय। त्यसपछि फेरि प्रत्येक 5 दिनमा एकचोटि उपदेश सुन्नुलाई पनि कालेन धम्म सवर्ण भनी अन्य आचार्यहरूको मतले पनि वर्णन गरिरहेका छन्। तर हामी मूल 50 पाली चुल घोसिंह सूत्र आयुष्मान अनुरुद्रले हो भगवान शास्ता हामीहरूले 5 दिनको एकचोटि जम्मा भई रातभरि धर्म छलफल गर्ने सुन्ने गर्छौं भनी निवेदन गर्नुभएको पनि छ।
अंगुत्तर निकाय टीक निपात गिला न सुत्त अट्ठ कथामा मासस्स अट्ठवारे धम्म कथा अनुन्यता अनुन्यता मासस्स अट्ठ मासे धम्म कथा अनुन्यता। महीनाको 8 पटक उपदेश दिने अनुमति दिएको छु भनेर यसरी पनि उल्लेख गरिबक्सेको छ। 8 पटक भनेको शुक्ल पक्ष, कृष्ण पक्ष, पञ्चमी, अष्टमी, चतुर्दशी र पूर्णिमा पञ्चदशी दिनहरूमा भनिएको। त्यसपछि फेरि अर्थकथामा जहिले पनि कल्याण मित्र भेटेर आफ्नो द्वन्द्व संशयहरूलाई हटाउन सक्ने धर्मोपदेश सुन्ने काम गर्न सकिन्छ। जहिले पनि जब तपाईँ हामीहरूलाई कल्याण मित्रसँग सम्पर्कमा आउँछौँ, कल्याण मित्रसँग भेट हुन्छ र आफ्नो मनमा भएको ती शङ्का उपशङ्काहरूलाई, ती संशयहरूलाई हटाउनको निम्ति जहिले पनि उपदेश सुन्न सकिन्छ। त्यसबेला उपदेश सुन्नु पनि काले न धम्म सवर्ण भनिराखेको छ। यस भनाइ अनुसार दिन वा समय किटान गर्नु मुख्य होइन। कहिले उपदेश सुन्ने, कहिले उपदेश नसुन्ने, आज सायद परेको छ, आज सायद छैन भनेर उपदेश सुन्नको निम्ति त्यो दिनबार समय हेरिराख्नु मुख्य होइन। उपदेश सुन्नको लागि उचित दिन वा समय भन्ने छैन। जतिखेर अनुकूल पर्छ, उपदेशक तयार भएको र आफूलाई मौका परेको समय नै उपदेश सुन्नलाई अनुकूल उचित समय भनी जान्नु पर्यो। अन्तिममा त के आयो भन्दा उपदेश गर्ने भन्तेजीहरू, गुरुमाजुहरू, सामनेरज्यूहरू अथवा कुनै बौद्ध विद्वान उपासक उपासिकाहरू नै किन नहोस्, यदि भगवान शास्त्रले उपदेश गरेको उपदेश गरिदिन्छु र आफूलाई पनि ठक्क मौका मिलाएर, ठक्क समय निकालेर नै जुनसुकै समयमा पनि उपदेश सुन्नुलाई अनुकूल उचित समय हो भनी जान्नु पर्यो। उपदेश सुन्नुको फल पहिला सुनि हेरौँ। उपदेश सुन्नुभन्दा पनि आगावै अंगुत्तर निकाय पञ्चक निपात धम्म सवर्ण सूत्रमा भगवान शास्त्रले उपदेश सुन्नका 5वटा फलहरू उल्लेख बताइबक्सनु भएको छ। पञ्चमे भिक्खवे धम्म सवर्णे आनिशंस। भिक्खवे मेरा प्यारा छोराछोरीहरू हो, धम्म सवर्णे बुद्धादि सत्पुरुषहरूले उपदेश गरेका ती सत्य धर्म उपदेशलाई सवर्ण गर्नुमा पाँच प्रकारका 5वटा आनिशंस फलहरू छन्। कतमे पञ्च, ती 5वटा के हुन् त भन्दा असुना सुनाति, नसुनेको त्यो धर्मोपदेशहरू सुन्न पाइन्छ, कहिले नसुनेको। सुना परि योदापेति, सुनिसकेको भए तापनि फेरि सुन्दाखेरि स्पष्ट हुन्छ, अझै छर्लङ्ग बुझिन्छ। असुना सुनाति, सुना परि योदापेति। तेस्रोमा संशयहरू, शङ्काहरू हटेर जान्छन्। र चौथोमा दिठिङ उजु करोति, दृष्टि सही रूपमा सिधा हुन्छ, सम्यक दृष्टिको भइन्छ भनौँ। 5औँमा चित्त मत पसादेति, चित्त मन
विशुद्ध हुन्। उपदेश सुन्ने क्रममा मन के हुन्छ भन्दा स्वच्छ हुन्छ, निर्मल हुन्छ, पवित्र हुन्छ। त्यसर्थ नसुनिएको सुन्न पाइनु, सुनिएको स्पष्ट हुनु, संशय हट्नु, शङ्का उपशङ्काहरू हट्नु, दृष्टिहरू सोझो हुनु, चित्त विशुद्धि पार्नु, यी पाँचवटा धर्म सुन्नका फलहरू हुन्। धर्म सवर्ण गरेका प्रतिफलहरू हुन्। नसुनेको कुरा सुन्न पाइन्छ त हामीहरूले जीवनमा कहिले पो सुनेका थियौँ र? चतुरार्य सत्य भनेको कहिले सुनेका थियौँ र? आर्य अष्टाङ्गिक मार्ग भनेको कहिले सुनेका थियौँ? अनित्य भनेर, दुःख भनेर, विशेष गरेर अनात्मा, अनित्यलाई सुन्यौँ होला, बरु दुःखलाई सुन्यौँ होला, तर यो अनात्माको विषय हो। यो अनात्माको विषय त सम्मा सम्बुद्धहरूको उपदेशको विषय हो। सज्जनवृन्द, जबसम्म आत्मदृष्टि भइरहन्छ, म मेरो भन्ने रहिरहन्छ, तबसम्म मार्ग ज्ञान फल ज्ञान प्राप्त हुँदैन। जुन समयमा तपाईँ हामीहरूको यो आत्मभाव, शाश्वत दृष्टि, सत्काय दृष्टि भनौँ, म मेरो भन्ने जुन दिन आफ्नो ज्ञानमा छटलङ्ग हुन्छ, भावनामय ज्ञानमा, त्यो दिन सम्झिनुस् चार अपाय दुर्गति बन्द भयो। बडा कल्याणकारी धर्मको आनिशंस नसुनेको कुरा सुन्न पाइन्छ, नसुनेको उपदेश सुन्न पाइन्छ। है भगवान शास्त्रहरू लोकमा अनुत्पन्न भएको समयमा नामरूप पञ्चस्कन्ध भनेको कसले व्याख्या गर्ने? नाम भनेको के हो? रूप भनेको के हो? पञ्चस्कन्ध भनेको के हो? खण्ड भनेको के हो? रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड भनेको के हुन्? कहिले सुन्ने? लोकमा सम्मा सम्बुद्धले प्राणीहरूप्रति महाकरुणालाई अगाडि सारेर चार असङ्ख्य 1 लाख कल्प पारमिता गुणधर्महरू पुरा गरेर आइबक्सेर उहाँले बताउनु भयो र बल्ल तपाईँ हामीहरूले सुन्ने अवसर पायौँ। ए यो त रूप स्कन्द रहेछ। अनुभूति गर्ने भनेको वेदना स्कन्दको काम रहेछ। सम्झिने मूल्याङ्कन गर्ने भनेको संज्ञा स्कन्दको काम रहेछ। एकपछि अर्को नयाँ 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 बनाइरहने संस्कार स्कन्दको काम रहेछ। मैले जाने, मैले बुझेँ भनेको त विज्ञान स्कन्द पो रहेछ। हाम्रो पञ्चस्कन्दको विषयमा सुन्नु पाउनु, त्यसलाई नै के भनिएको त भन्दा पञ्चिमे भिखवे धम्म सवर्णे आनिशंस। असुनासुनाती कहिले पनि तपाईँ हामीहरूले सुन्न नपाएको त्यो सत्य धर्मोपदेश सवर्ण गर्ने अवसर। आयतन भनेको के हो? संसार लम्ब्याउने धर्म, संसार फैल्याउने धर्म। संसारलाई केले जोडेको छ? संसारलाई केले लम्ब्याएको छ? संसारलाई केले फैलाएको छ त भन्दा आयतन, भित्री र बाहिरी आयतन, हैन?
आँखामा रूप ठोक्किन्छ, कानमा शब्द, नाकमा गन्ध, जिब्रोमा रस, कायमा स्पर्श, मनमा धम्मारमण। यसरी ठोक्किँदाखेरि के हुन्छ? संसार लम्बेर जान्छ, संसार फैलेर जान्छ, संसार जोडिएर जान्छ, एकपछि अर्को एकपछि अर्को। भयो भन्तेजी यो जन्ममा त त्यति भने जस्तो दान पुण्य पनि गर्न सकेनौँ, अर्को जन्ममा चाहिँ धेरै धेरै। भयो भन्तेजी यो जन्ममा त राम्ररी शील पनि पालन गर्न सकेनौँ, अर्को जन्ममा चाहिँ गृह त्यागी भएर नै। है यो जन्ममा के भयो? शील पालन गर्न सकेनौँ, अर्को भावमा चाहिँ भन्तेजी पुरा गृह त्यागेर नै आचरण गर्छु। र यसरी एकपछि अर्को एकपछि अर्को एकपछि अर्को त्यो तानिरहन्छ। प्रपञ्च पनि भनिन्छ, प्रपञ्च धम्म पपञ्च, तन्हा मान दिट्ठी। तन्हा भनेको तृष्णा, मान भनेको अभिमान अहंकार, दिट्ठी भनेको मिथ्या दृष्टि, गलत देख्नु, गलत लिनु, गलत सम्झिनु, गलत बुझ्नु। आफूले त्यो देखेको, लिएको, बुझेको त्यो सही हो भनेर दह्रो गरी समाएर बस्नु। खण्ड आयतन धातु भनेको देखेको मन, सुनेको मन। जस्तै आँखामा रूप आएर ठोक्कियो, के भयो भन्दा देखेको मन भयो। कानमा शब्द आएर ठोक्कियो, के भयो? सुनेको मन उत्पत्ति भयो। त्यो छ त भनेर गएर हेर्दा जहाँ सुनेको त्यो त्यहीँ बिग्रियो, जहाँ देखेको त्यो त्यहीँ बिग्रियो, जहाँ सुँगेको हो त्यहीँ बिग्रियो, जहाँ रस लिएको हो त्यो त्यहीँ बिग्रियो। जुन कायमा स्पर्श हुँदा छोइएको वा ठोक्केको मन हुन्छ, त्यो गएर हेर्दाखेरि त्यही नै बिग्रियो है। मनमा धम्मा रामण आएर ठोक्कियो, त्यो सोचो त्यो त्यहीँ बिग्रियो, फेरि अर्कोले शिर उठाउँछ, त्यो फेरि त्यहीँ बिग्रिन्छ, अनि फेरि अर्को श्रृङ्खला चल्छ। सोचाइ कहाँबाट सुरु भयो, कहाँ पुगे, कहाँ गएर टुङ्ग्यो भन्ने पनि हुँदैन। त यो देखेको, सुनेको, सुँगेको, रस लिएको, छोइएको वा ठोक्केको, सोचेको मनहरू यसरी उत्पन्न हुनुलाई नै के भनिएको त भन्दा धातु अत्तनो स्वभाव धारेति ती धातु। आँखाले देख्ने स्वभाव धारण गरेको छ, आँखाले सुन्न सक्दैन। एकान म आज हेर्दा हेर्दा थाकिसके, गलिसके, तर म हेरेर अगाएको छैन, तिमीले एकैछिन हेरिदेऊ न, म विश्राम गर्छु। मिल्दैन। आँखाको काम हेर्ने काम, देख्ने काम, कानको काम सुन्ने काम। कानले आँखा दाई आज उपदेश सुन्दा सुन्दा चित्तै बुझेको छैन, अझै सुनाउँ सुनाउँ भइरहेको छ। त गलिसके सुन्दा सुन्दा पनि, थाकिसके त हजुरले एकैछिन सुनिदिनु न, हुँदैन। नाकको काम सुगन्ध दुर्गन्ध, जिब्रोको काम रस लिने काम, कायको स्पर्श हुनु, तातो चिसो गचगचाउने, पोल्ने, झमझमाउने, त्यो उसको स्वभाव, उसको काम।
त्यसरी सबैले आफ्नो काम गरिरहेका छन्। त्यो अदल बदल गर्न, एकछिन यताको उता उताको यता गर्न नपाइने आफ्नो आफ्नो स्वभाव धारण गरेको हुँदाखेरि धातु त यी उपदेशहरू केवल सम्मा सम्बुद्धको विषय हो। प्रत्येक बुद्धहरूले पनि स्वयं आफैले नै चतुरार्य सत्यलाई अवबोध गरेर भगवान भइबक्सिनुहुन्छ, सानो प्रत्येक बुद्ध भइबक्सिनुहुन्छ र पनि उहाँहरूले त्यो साक्षात्कार गरेको त्यो निर्वाणलाई, त्यो धर्मलाई उहाँहरूले यसरी व्याख्या गर्न सक्नुहुन्न, उपदेश दिन सक्नुहुन्न। त सजनबेन त्यही भएर भगवान शास्त्रले उपदेशलाई प्रारम्भ गर्नु आगावै नै पञ्चिमे भिक्खवे धम्म सवर्णे अनिशंस। भिक्खवे मेरा प्यारा छोरा छोरीहरू हो, धम्म सवर्णे सत्य धर्म सवर्ण गर्नु भनेको पञ्चिमे 5 प्रकारका आनिशंस फलहरू छन्। उपदेशमा दिलचस्पी होस्, यिनीहरूले उपदेश सुनिदिए भने यिनीहरूको जीवन परिवर्तन भएर जान्थ्यो, मन परिवर्तन हुन्थ्यो, सारा दुःखबाट पमुचाङ्सु दुःखबाट मुक्त भएर जान्थे भन्ने मैत्री र करुणालाई अगाडि सारेर भगवान शास्त्रले अहिले देवपुत्रलाई काले न धम्म सवर्णं एतं मङ्गलं उत्तमं भो देवपुत्र, धर्मोपदेश सवर्ण गर्ने त्यो समय निकाल्नुपर्छ जहाँ उपदेश गर्ने व्यक्ति पाइन्छ, कल्याण मित्र पाइन्छ। त्यो अनुकूल भएको समय हो। कल्याण मित्र पाइयो भने समय निकालेर चाहिँ सबै मिलेर कसरी हुन्छ, परिवार भएर हुन्छ कि छरछिमेकीहरूसँग मिलाएर हुन्छ कि कसरी हुन्छ, उपदेशलाई सवर्ण गरिहाल्नुपर्छ। उपदेश सवर्ण गर्नाले असुना सुनाती यसरी खण्डको विषयमा बुझ्न पाइन्छ, सुन्न पाइन्छ, जान्न पाइन्छ। आयतन भन्ने संसार फैल्याउने, लम्ब्याउने, संसारलाई जोड्ने, एकपछि अर्को जीवनलाई जोड्ने धर्मलाई बुझ्न पाइन्छ, जान्न पाइन्छ। र धातुको विषयमा कुरा स्पष्ट भएर आउँछ। 18 धातु हो। त धातु भनेको नै के हो त भन्नुहुन्छ भने अर्को प्रकारले भन्नुपर्दाखेरि कारण कार्य भन्छ। धातु भनेको पनि पट्टिच्च समोत्पात पनि भनिन्छ। प्रत्यत्य समोत्पात, दुई कारण जुटेर उत्पन्न भएको कार्य। प्रत्यत्य समोत्पात धर्मोपदेश सवर्ण गर्ने सजनबेनहरूलाई अवगत भएको कुरा हो। जस्तै भन्नुपर्दाखेरि आँखा र रूप कारण, देखेको मन कार्य, कान र शब्द कारण, सुनेको मन कार्य, नाक र गन्ध कारण, सुँगेको मन कार्य, जिब्रो र रस कारण, रस लिएको मन कार्य, काय र स्पर्श कारण, छोइएको वा ठोकेको मन कार्य है। यसरी हृदय वस्तु र धम्मा र मन त्यो दुईटा कारण जुट्यो। के भयो त भन्दाखेरि सोचेको मन उत्पत्ति भयो। त्यो कार्य, दुईटा कारण जुटेर एउटा कार्य उत्पत्ति हुने रहेछ। कुनै पनि कार्य धर्म उत्पत्ति हुनको निम्ति त्यसको पछाडि कारण जरुरी रहेछ। कारण बिना कुनै पनि कार्य उत्पत्ति हुँदैन। कारण छ भने अवश्य पनि त्यो कार्य उत्पत्ति भएर आउँछ। यो कतिखेर मात्रै चाहिँ तपाईँ हामीहरूले बुझ्छौँ त भन्दा जब भगवान शास्त्रको धर्मलाई आदर गरेर गौरव साथ धर्म गौरव राखेर हामीहरूले धर्मोपदेश सवर्ण गर्छौँ त यसरी भगवान शास्त्रले स्वयं आफैले साक्षात्कार गरी बक्सेको त्यो धर्मलाई यसरी प्राणीहरूमा मैत्री र करुणालाई अगाडि सारेर उपदेश गरिदिनु भयो भने मात्रै तपाईँ हामीहरूले धातु भनेको त प्रत्यत्य समोत्पात पो रहेछ त। प्रत्यत्य समोत्पात भनेको त कारण कार्य रहेछ। त्यो कारण कार्य भनेको कहाँ रहेछ त भन्दा किताबमा हो कि प्रवचनमा हो कि उपदेशमा हो कि
अथवा प्रत्यक्ष समुत्पातको चार्ट बनाएर राखिन्छ, त्यो चार्टमा पो हो कि भन्दा त आफ्नै नामरूप पञ्चस्कन्धमा पो प्रत्यक्ष समुत्पात भन्ने कारण कार्यको चक्र घुमिरहेको रहेछ त। के को कारण कार्य हो त भनेर फेरि भन्नुपर्दाखेरि नामरूप पञ्चस्कन्धको कारण कार्य सजनबेन, नामरूप पञ्चस्कन्धको कारण कार्य। नामरूप भन्दाखेरि आँखा पनि रूप, बाहिरको रूप पनि रूप, देखेको मन नाम, नाम रूप, कान पनि रूप, शब्द पनि रूप, सुनेको मन नाम, नाम रूप। हेर्नु न, यो कुरालाई सुन्न नपाउँदाखेरि, सवर्ण गर्ने त्यो अवसर गुमाउँदाखेरि समय मरु, समय छैन छैन भनेर बस्दाखेरि आफ्नो खण्डमा भइरहेको कारण कार्यलाई बुझ्न पाएनौँ। खण्डमा भइरहेको नाम रूपलाई पनि तपाईँ हामीहरूले बुझ्न नपाउँदाखेरि के भइदियो त भन्दाखेरि अघि भनेको मिथ्या दृष्टि भइदियो, सम्मा दृष्टि भइदिएन। दिठिङ उजु करोति, त्यही भएर धर्मोपदेशमा के भनियो, पञ्चिमे बेखवे धम्म सवर्णे आनिशंस अन्तर्गत दिठिङ उजु करोति। सम्यक दर्शन हुन्छ, सम्यक दृष्टि हुन्छ, सम्यक प्रकारको छाप बस्छ, सम्यक प्रकारले लिन्छौँ। एहे आजसम्म मैले म मेरो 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 भनेको त यो त नामरूप पञ्चस्कन्धको कारण कार्य मात्रै रहेछ। यो ज्ञान कतिखेर उपलब्ध हुन्छ त भन्दा यो जब तपाईँ हामीहरूले सुन्छौँ अथवा किताब पढ्छौँ है त यसरी धातुको विषयमा तपाईँ हामीहरूले बुझ्ने अवसर, जान्ने अवसर पाउँछौँ। बडा कल्याणकारी, बडा मङ्गलदायी कार्य भइदियो। त्यही भएर असुना सुनाति, कहिले नसुनिएको नामरूप पञ्चस्कन्धको बारेमा सुनिन्छ, आयतनको बारेमा विषयमा सुनिन्छ, धातुको सम्बन्धमा बुझिन्छ। धातु भनेको नै प्रत्यक्ष समुत्पात रहेछ। प्रत्यक्ष समुत्पात भनेको कारण कार्य रहेछ। के को कारण कार्य भन्दाखेरि श्रद्धेय भन्तेजीले भनिरहनुहुन्थ्यो नामरूप पञ्चस्कन्धको। त्यो नामरूप पञ्चस्कन्ध भनेको कहाँ छ त भन्दा सजनबिन सबैले धारण गरिएको 3.5 हातको कायमा। कति हातको? 3.5 हातको कायमा। अनि फेरि अगाडि बढ्दै जाँदाखेरि सत्यको विषयमा सुन्न पाउँछौँ। सत्य, घुम्ने सत्य दुईटा छन्। के हो त भन्दा समुदय सत्य, दुःख सत्य। समुदय सच्च, दुःख सच्च है। समुदय भनेको भाषामा भन्नुपर्दाखेरि कारण सत्य भनेको, दुःख सत्य भनेको अहिले यो जुन विपाक खण्ड जुन तपाईँ हामीहरूले धारण गरिराखेको 3.5 हातको काय। अनि अझै त्यो त्यहाँदेखि अझै गहिराइमा गएर शील सदाचारले सम्पन्न भयौँ। बुद्धानुसति, मेतानुसति, आनापानानुसति, चागानुसति आदि गरेर समाधिको पनि अभ्यास गऱ्यौँ र कल्याण मित्रको सङ्गत प्राप्त गरेर धर्मोपदेश सुन्दा सुन्दै विपश्यनाको क्षेत्रमा पनि गएर नामरूप पञ्चस्कन्धको स्वभावलाई यथाभूत ज्ञानले जान्दै गयौँ भने यो नामरूप पञ्चस्कन्ध त उत्पत्ति विनाश पो रहेछ त। यो उत्पत्ति विनाश भनेको नै दुःख सत्य है। यसरी सत्यको दर्शन हुन्छ। यो सत्यको दर्शन कसरी हुन्छ त भन्दा जब तपाईँ हामीहरूले भगवान शास्त्रले प्रतिपादन गर्नुभएको मध्यम प्रतिपदा भन्ने मध्यम मार्गको आचरण गर्छौँ। मध्यम मार्ग भनेको शील, समाधि, प्रज्ञा
आर्य अष्टाङ्गिक मार्गलाई मध्यम मार्ग भनिन्छ है। त यो कतिखेर तपाईँ हामीहरूले बुझ्छौँ, कतिखेर थाहा पाउँछौँ त भन्दा जब उपदेश सुन्छौँ। उपदेश सुनेपछि ए यो त यस्तो पो रहेछ त। उपदेश नसुनुन्जेल त आफ्नै दुनियाँमा भइन्छ, आफ्नै संसारमा भइन्छ होइन त। जब उपदेश सुन्छौँ त चित्त परिवर्तन भएर आउँछ, मन परिवर्तन भएर आउँछ। प्राणीहरूप्रति दया माया गर्नुपर्ने रहेछ। म स्वार्थी हुन हुँदैन, मैले आफ्नो सुखको निम्ति अन्य प्राणीहरूलाई दुःख दिन हुँदैन। सबै प्राणीहरू म जस्तै त हुन्। मैले सुखको इच्छा आकाङ्क्षा गरे जस्तै हरेक प्राणीले सुखको इच्छा आकाङ्क्षा गरिरहेका छन्। त मैले मेरो सुखको निम्ति अन्य प्राणीलाई दुःख दिनु भनेको त न्याय होइन, अन्याय हो। अन्याय नै अधर्म हो र न्याय नै के हो त भन्दा धर्म हो। अन्याय के हो? अधर्म हो। न्याय के हो? धर्म हो। त हामी शुद्ध धर्मको आचरण गर्नुपर्छ भन्ने बित्तिकै अन्याय गर्न हामीहरूले छाड्यौँ भने आफ्नो पनि कल्याण भयो र आफ्नो सम्पर्कमा आउने धेरैको पनि कल्याण भयो है। अन्याय गर्ने बित्तिकै धेरैलाई दुःख हुन्थ्यो, कष्ट हुन्थ्यो, शास्ति हुन्थ्यो। मैले अन्याय गर्न छाड्दिने बित्तिकै धेरै प्राणीको कल्याण हुने भयो है। त यो सबै कतिखेर चाहिँ पोसिबल, कतिखेर चाहिँ सम्भव हुन्छ त भन्दा जब तपाईँ हामीहरूले धर्म सुन्नमा गौरव गर्छौँ, कान ठाडो पार्छौँ, समय निकालेर कालेन धम्म सवर्णं एतं मङ्गलं मुत्तमम् हैन, आफूलाई अनुकूल भएको समयमा, कल्याण मित्र भेट भएको समयमा हैन त। विशेष गरेर दिन वा समय भन्ने नै छैन। उपदेशक पनि तयार भएको र आफूलाई पनि मौका परेको भनेपछि उपदेश सुन्नु त्यो नै के हो त भन्दा उचित समय हो। सत्यको बारेमा सुन्ने अवसर पाउँछौँ। जीवनमा कहिले पनि नसुनेको फोर नोबल ट्रुथ, चतुरार्य सत्यको बारेमा सुन्छौँ। मग्ग नठङ्गीको सेठो सच्चानङ चातुरोपदा, वैराग सेठो धम्मानङ द्विपादानञ्च चकुमा। मग्ग नठङ्गीको सेठो, मग्ग मार्गहरू मध्येमा अठङ्गीको आर्य अष्टाङ्गिक मार्ग नै सेठो श्रेष्ठ छ। हामीहरू संसारी यात्रीहरू यात्रा गर्ने क्रममा कुन बाटोलाई तपाईँ हामीहरूले रोज्नुपर्छ त भन्दा आर्य अष्टाङ्गिक मार्ग। किन? सेठो सर्वोत्तम मार्ग। यस जीवनमा पनि सुखकर हुने, सुखदायी भएको, परलोकमा पनि सुखदायी भएको। यदि यो लोक र परलोक समाप्त भइदियो भने निर्वाणगामी, झन् अझ सुखदायी भएको हुँदाखेरि हामीहरूले ओन्ली वे नो अदर वे भनेर मैले अस्ति पनि भने त यो एकमात्र राजमार्गको अनुसरण गर्नुपर्छ। त्यो राजमार्गमा एक कदम, एक पाइला चाल्यौँ भने तपाईँ हामीहरूको जीवन संसार दुःख त्यति नै छोटिँदै जान्छ। यो कतिखेर चाहिँ त्यो सम्भव हुन्छ त भन्दा जब तपाईँ हामीहरूले सुनाती आजसम्म सुनेको के त भन्दाखेरि ईश्वरको नाम लिनु, प्रभुको नाम लिनु, प्रभुले पार तारिदिनुहुन्छ, त्यही भरमा त बस्यौँ नि त। एम आई राइट? मैले ठिक भने नि? कसैले तारिदिन्छन्, उहाँलाई पुकार्नु, उहाँको नाम लिनु,
किन स्वयं आफै तर्नुपर्छ भन्ने उपदेश त सुन्न पाइएन। स्वयं आफैले पुरुषार्थ गर्नुपर्छ, परिश्रम गर्नुपर्छ, मेहनत गर्नुपर्छ। खोला पारीको त्यो मनमोहक दृश्य, रमणीय दृश्य हेर्न जाने इच्छा भएको व्यक्तिले के गर्नु पर्यो? प्रार्थना गरेर तारिदेऊ भन्नु त भएन। त्यो खोला पार जानको निम्ति स्वयं तर्नु पर्यो नि, स्वयं पौडिनु पर्यो नि, अनि बल्ल त्यो पारी पुगिन्छ। त्यही भएर मग्ग नठङ्गीको सेठो, मार्गहरू मध्येमा अठङ्गीको आर्य अष्टाङ्गिक मार्ग श्रेष्ठोत्तम छ, सर्वोत्तम मार्ग हो। सच्चानङ चतुरो पद, सत्यहरूमध्ये चतुरार्य सत्य, चार आर्य सत्य नै सेठो उत्तम छ। विराग सेठो धम्मानङ, धम्मानङ धर्महरूमध्ये के चाहिँ श्रेष्ठ हो त भन्दा जब वैराग्य उत्पन्न हुन्छ, मनमा खिन्न हुन्छ, ओहो जीवन कस्तो नश्वर रहेछ हेर त, हामी रात दिन धन सम्पत्ति धन सम्पत्ति धन सम्पत्ति कमाउनुपर्छ भनेर स्वदेश मात्र नभएर विदेशसम्म पनि रात दिन एक गरेर कमाउनेको पछि मात्रै समय बितायौँ। हेर्नु त यो कोरोनाले के गरिदियो, 101 करोडपति अरबपतिहरू पनि उपचार नपाएर त्यो पैसाले वास्तवमा बचाउने त रहेनछ भन्ने कुरा स्पष्ट भइदियो, सम्वेकनीय कुरा। ओहो जीवन कस्तो नश्वर रहेछ। जुन कुरा सार छ कि भनेको त त्यो त रत्तिभर पनि सार रहेनछ। अन्तिम त तपाईँ हामीहरू धर्मकै शरणमा जानुपर्ने रहेछ हैन। धम्म द्वीप विहारथ भिक्खवे भनेर भगवान शास्त्रले धम्मदायद सूत्रमा उपदेश गरे मुताबिक धर्मको द्वीप बनाउन सक्यो, धर्मको टापु बनाउन सक्यो भने मात्रै त्यो धर्मले तपाईँ हामीहरूलाई सुरक्षा गर्ने, संरक्षण गर्ने है। त्यही भएर जब तपाईँ हामीहरूको मनमा वैराग्य उत्पन्न भएको नै के हो त भन्दा श्रेष्ठ धर्म हो। भयो चाहिएन मलाई, भयो त्यो वैराग्य धर्महरूमध्ये श्रेष्ठ चाहिँ भयो, अब भयो, अब म शुद्ध धर्मको आचरण गर्छु। भगवान शास्त्रले बताउनु भएको मग्ग ब्रह्मचर्य सम्मा दुःख स अन्त क्रियायाति हैन। स्वाखातो भगवता धम्मो, भगवान शास्त्रले उपदेश गर्नुभएको थियो आदि कल्याण, मध्य कल्याण, परियोसाना कल्याण भन्ने अन्त कल्याण भएको धर्मको आचरण गर्छु। द्विपाद नञ्च चक्षुमा, दुई पाउ हुने प्राणीहरू मध्येमा सम्यक दृष्टि, मिथ्या दृष्टि हटेको र सम्यक दर्शन भएको व्यक्ति नै सेठो उत्तम हुन्छ। दुई पाउ हुने प्राणीहरू मध्येमा यानी देव ब्रह्म मनुष्यहरूमा सर्वोत्तम व्यक्ति भनेको को हो? भन्दाखेरि जुन व्यक्तिमा सम्यक दर्शन भइदियो, नामरूप पञ्च स्कन्धलाई यो नामरूप पञ्च स्कन्ध हो भनेर उसले सुनेर चिन्तन मनन गरेर भाविता गरेर जान्यो, त्यो श्रेष्ठ व्यक्ति भइदियो। आयतनको विषयमा पनि बुझ्यो, धातुको विषयमा पनि बुझ्यो, प्रत्यय समुत्पाद धातुलाई बुझ्यो भन्ने बित्तिकै प्रत्यय समुत्पाद त्यहाँ एड भयो। प्रत्यय समुत्पाद भनेको कारण कार्य रहेछ। के को कारण कार्य भन्दा नामरूप पञ्च स्कन्धको कारण कार्य। त्यो कहाँ छ त भन्दा आफ्नो 3.5 हातको कायामा। ओहो सत्य भनेको पनि हे दुःख सत्य भनेको त यही उत्पत्ति विनाशलाई भनिएको रहेछ। सत्यको पनि दर्शन भइदियो हैन। प्रत्यय समुत्पाद त यो सबै के त भन्दाखेरि सजनबिन्द कालेन धम्म सवर्ण मङ्गल, बडा कल्याण
सुखदारी मङ्गल, धेरै फलदायी मङ्गल। आज हामी यसै उपदेश गर्दैछौँ, उपदेश सुन्दैछौँ। आज यसरी उपदेश दिइरहेको पनि के हो त भन्दा हामीले पनि त्यो सुनेपछि बुझौँ, बुझेपछि आफ्नो जीवनमा परिवर्तन आए जस्तै एकजना प्राणीको भए पनि मन परिवर्तन हुन्छ, उसको जीवन परिवर्तन हुन्छ भनेर आफूले पनि त्यो मैत्री र करुणालाई अगाडि सारेर नै यसरी उपदेश दिएको पनि के त भन्दाखेरि कालेन धम्म सवर्ण। हामीले पनि त्यो समय अनुकूल पर्दाखेरि धर्मोपदेश सवर्ण गरेको हुँदाखेरि होइन हो यो त सत्य धर्म त सबैले बुझ्नुपर्छ, यो अवसर दिनुपर्छ। आज विभिन्न प्रविधिहरू भइरहेको सञ्चार माध्यम पनि विभिन्न प्रकारले उपदेश दिन सकिने, नेपालमा बसेर उपदेश गरेको विदेशमा पनि सहज रूपमा सुन्न सकिने, सबैले सुन्न सकिने, त यो समयको किन सदुपयोग नगरौँ? त एकजनाले मात्रै भए तापनि के त भन्दा कालेन धम्म सवर्ण, सत्य धर्मोपदेश कानमा पर्न जान्छ र त्यो व्यक्तिको जीवन परिवर्तन हुन्छ। त भगवान शास्त्रको यो वचनलाई शिरोधार्य गरेर सजनबिन्द कालेन धम्म सवर्ण एतं मङ्गलं उत्तमम् म आज आफ्नै हिसाबले गए। भोलि फेरि कर्मले साथ दिएछ, स्वास्थ्यले साथ दिएछ भने फेरि पनि धर्मोपहार धर्मदान दिने नै छु भन्दै समय गएको पनि चालै पाउँदिन। घडी हेर्न पनि डर लाग्छ, त्यही भएर घडी हेऱ्यौँ कि त ढुकढुक भइहाल्छ। त जे होस्, कालेन धम्म सवर्ण एतं मङ्गलं उत्तमम्, मङ्गल साथ लिनुहोस्। लौकिक मङ्गल मात्र नभइकन आज अलिकति खन्द आयतन धातुको विषयमा पनि थोरै हजुरहरूलाई जानकारी दिए। यो बडा कल्याणकारी, केवल बुद्ध पादो नवम खण्ड भगवान शास्त्रहरू उत्पन्न भइबसेको 9 बारको मौकामा मात्र सुन्न पाइने खन्द आयतन धातु सच्च पटिच्च शासन बाहिर छैन सजनबिन। बुद्ध शासनको विशेष सार मूल उपदेश, एकदमै सारयुक्त उपदेश त सबैले साधुकार गर्नुहोस्, सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस् भन्दै पुण्य भागं मिमङ्जन्यं सम्मं ददामकारितं अनुमोदन्तु तं सब्बे मेदिनी ठादु सखिके। पुण्य भागं मिमङ्जन्यं सम्मं ददामकारितं अनुमोदन्तु तं सब्बे मेदिनी ठादु सखिके। अम्हेहि हामीहरूले कारितं 3 प्रकारका शुद्ध चेतनाले गरिएका यी मञ्च पुण्य भागं बिहानदेखि साँझसम्म सूत्रपाठ शिलादि भावनामा भगवान शास्त्रमा पूजा वन्दना गरिएका कुशल पुण्यको भागलाई पनि अन्यञ्च पुण्य भागं योभन्दा पनि विशेष भएको समाधि र विपसना पुण्यको भागलाई पनि सबै सम्पूर्ण सत्व प्राणीहरूमा समङ ददाम बराबर गरी बाटी दिँदैछौँ। सबै सम्पूर्ण भएका देव ब्रह्म मनुष्य वैनेय सत्व प्राणीहरूमा तं पुण्य भागं हामीहरूले बराबर गरी बाटी दिएको यी कुशल पुण्यको भागलाई अनुमोदन्तु। प्रसन्नपूर्वक साधु अनुमोदन गर्न सकुन्। मेदिनी 2,40,000 बाग्लो भएको पृथ्वीले पनि अम्हाकं हामीहरूको सखीके दीर्घकालमा यदि प्रमादी भए तापनि साक्षीको रूपमा भन्न सकोस्। ठातु
कुमालेको चक्र घुमे झैँ मौकामा स्थिर भइरहो। साधु साधु साधु। सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस्।